भर्खरै अहिलेको रिसेन्ट मिटिङको अपडेट भन्नुपर्दाखेरि चाहिँ 3 महिनाभित्र मुख्य सडकहरूमा सिसिटिभी पनि कम्प्लिट रूपमा जडान भइसक्ने र सडक बत्तीहरू पनि जडान भइसक्ने हामीले टार्गेट राखेर काम गरिरहेका छौँ। त्यो सँगै धुलो रहित सडक हामीले हाम्रा गौरव र स्वर्णिम योजनाहरू पनि अघि सारेका छौँ। धुलो रहित सडकका लागि हामीले 1 अर्बको टेन्डर पनि अघि बढाइसकेका छौँ। महानगरपालिकाले सिसिटिभीका लागि नेपाल प्रहरीसँग एमओयू गरिसकेको र यी सँगसँगै एनईएसँग पनि रोड सेफ्टीसँग जोडिने अर्को महत्त्वपूर्ण पाटो भनेको रोड लाइट्स हो, स्ट्रिट लाइट्सहरू हो, र त्यसका लागि पनि हामीले एनईएसँग एमओयू गरिसकेका छौँ। र यो योजनाले भने विशेष गरी सडकका खाल्डाखुल्डीहरू पूर्णेदेखि लिएर फुटपाथलाई व्यवस्थित बनाउने कुराहरूलाई सम्बोधन गर्नेछ। र अर्को विशेष अनुरोध पनि गर्न चाहन्छु, हामीले अहिले सडक पेटीहरू खाली गरेका छौँ, सडक पेटीमा पैदल यात्रुलाई हिँड्ने वातावरण बनाउनेमा हामी अहिले तल्लीन छौँ, र सोही कार्यक्रमहरू गरिरहँदाखेरि पेटीमा अहिले हिँडिरहँदाखेरि धेरैको गुनासो र हामी आफै पनि वक गर्दाखेरि हिँड्दाखेरि देखिएको समस्या भनेको एनईएले बक्स ठ्याक्क इन्स्टल गरिदिएको छ, जसले गर्दाखेरि हिँड्ने पैदल यात्रुहरूको लागि निकै नै असहज वातावरण भएको छ, र त्यसमा एनईएले पनि आगामी दिनमा सहकार्य गर्नुहुनेछ र पैदल यात्रुको लागि बनाइएको फुटपाथ पैदल यात्रु मैत्री नै बनाउनमा सहयोग पुर्याउनुहुनेछ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। 1 वर्षमा राजस्व सङ्कलन मैले हेरेकी थिएँ लास्ट इयर कति भएछ भनेर, 1 अर्ब 88 करोड चान्चुन त राजस्व सङ्कलन, ट्राफिकको राजस्व सङ्कलन भएको छ। यो चाहिँ ग्रिन फ्ल्याग होइन, यो चाहिँ रेड फ्ल्याग हो। यति धेरैजनाले रोडको रोड सेफ्टी या भनौँ रोड रुल सडकमा पालना गर्ने नियम चाहिँ उल्लङ्घन गरिरहेको छ। यो बाहेक हामीले पार्किङलाई पनि महत्त्वपूर्ण दृष्टिकोणले हेरेका छौँ। रोड सेफ्टीमा अर्को महत्त्वपूर्ण पाटो भनेको पार्किङ रहेको छ। हामीले बेसमेन्टमा पार्किङका लागि पहिला निर्माण गर्ने, नक्सा पास गर्ने, त्यसपछि पसल राख्ने, रेस्टुरेन्ट राख्ने, यी सबै कामहरू भइरहेको कुराहरूलाई हामीले रोक लगाएका छौँ। बेसमेन्टमा पार्किङका लागि नक्सा पास भएको छ भने पार्किङकै लागि हुनुपर्छ भनेर हामीले यो पहल पनि गरिरहेका छौँ। र सँगै अब हामीले गर्नुपर्ने केही क्षेत्रहरू छन्। रुटमा हामीले पुनः विश्लेषण गर्नुपर्नेछ, गाडीको रुटहरूकोमा अब के गर्दाखेरि अझ प्रभावकारी हुन्छ र समस्याहरू के छन् भन्ने कुरामा विश्लेषण गर्नुपर्ने जरुरी छ। र त्यसो गरी त्यो सँगसँगै रोडका इन्फ्रास्ट्रक्चरहरू व्यवस्थापन गर्नुपर्नेछ। र अर्को महत्त्वपूर्ण पाटो भनेको सचेतना कार्यक्रम भनेको 1 दिन 2 दिन 1 हप्ताले पुग्दैन, त्यो निरन्तर गरिरहनुपर्छ। महानगरपालिकाले विद्यालयबाट सुरु गरेको छ र सँगसँगै टोल समुदायमा घर घरमा रोड सेफ्टी सडक सुरक्षाका बारेमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेछ, जुन हामीले ट्राफिक प्रहरीसँग अहिले पनि सहकार्य गर्दै आएका छौँ, आगामी दिनहरूमा पनि गर्नेछौँ। र त्यो सँगै ठुला सडकमा ठुला सवारी साधन चलाउनु पर्ने व्यवस्थामा पनि जोड दिनुपर्नेछ। र अर्को महत्त्वपूर्ण कुरा भनेको सडकमा अफेन्सिभ ड्राइभिङ होइन डिफेन्सिभ ड्राइभिङलाई जोड दिनुपर्ने आवश्यकता रहेको छ। धेरैजना विद्यार्थी हुनुहुन्छ, विद्यार्थीहरू यहाँहरू भनेको फ्युचर मात्र होइन, यहाँहरू भनेको प्रेजेन्ट पनि हो। तपाईँहरू स्कुल बसमा स्कुल जानुहुन्छ भने कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरूले यसो बदमासी गर्नुभएको पनि देख्छु कि, तपाईँहरूले गर्नुहुन्न, आज हलमा जो जो हुनुहुन्छ गर्नुहुन्न मलाई थाहा छ, साथीहरू कसैले मिस्टेक गरिरहेको छ भने पनि भन्दिनँ होला। स्कुल बसमा सवार भइराख्दा अथवा गाडीमा सवार हुँदा भोक लाग्छ, गाडीमा खान्छौँ हामीले बिस्किट चाउचाउ के खानु छ खाजा खान्छौँ, अनि त्यसपछि कहाँ फाल्ने गाडीमा डस्टबिन हुँदैन, अनि कहाँ फाल्ने भन्दाखेरि झ्यालबाट फुत्त फाल्छौँ। यो व्यवहार चाहिँ नगरिदिनु होला। गाडीमा झ्यालमा यसो हेरिराख्दाखेरि सहर सफा देखेपछि थुक्क थुक्न मन लाग्छ, अनि झ्यालैबाट थुक्छौँ, त्यो तपाईँहरूले व्यवहार गर्नुहुन्छ भने यो पनि आजैबाट रोक्नु होला। साथीहरूलाई पनि गाडीमा सवार गर्दाखेरि बाहिर थुक्न हुँदैन, अरू बेला पनि थुक्न हुँदैन, अझ गाडीबाट बढी जसो देखिने भएर भनेको। यसमा पनि यहाँहरू सबैजनाले
अरूलाई औलाउनु सँगसँगै आफैले म भन्ने व्यवहार पनि गरिदिनु होला। अझ भाइ बहिनीहरूलाई विशेष अनुरोध गर्न चाहेँ र तपाईँहरूले चाहिँ आफ्नो परिवारलाई पनि सिकाउनु होला, साथीभाइलाई पनि सिकाउनु होला, स्कुलमा स्कुल टिमलाई सबैलाई पनि सिकाइदिनु होला भन्न चाहन्छु। रोड सेफ्टीको कुरा गर्दाखेरि धेरै जसो हामीले ट्राफिकतिर तेर्साइरहेका हुन्छौँ। ट्राफिक प्रहरीको एउटा जिम्मेवारी छ भने त्यो सँगै पैदल यात्रुले हिँड्दाखेरि पालना गर्नुपर्ने नियमहरू छन्। तपाईँले गाडी चलाउनुहुन्छ, ड्राइभर हुनुहुन्छ भने ड्राइभ गर्दाखेरि चलाउनु पर्ने कुराहरू छन्, र त्यसै गरी स्कुटर चलाउनुहुन्छ, बाइक चलाउनुहुन्छ भने सवारी साधन चालकको रूपमा यहाँहरूको हामी सबैको दायित्व के हुन्छ भन्ने पनि रहेका हुन्छन्। र यसको अर्थ सबैको दायित्व सडकमा पैदल यात्रु घर छोडिसकेपछि जब घरबाट हामी बाहिर निस्किन्छौँ रोड सेफ्टीको कुराहरू आउँछ, रोड सेफ्टीसँग जोडिरहेका हुन्छन्। अहिले डेटाहरूको कुरा पनि धेरै डेटाको कुरा आइसकेको छ, त्यसमध्ये पनि एकदमै मन छोएको भन्नै पर्ने कुरा डेटा मलाई महत्त्वपूर्ण लागेका केही डेटा चाहिँ भन्छु। हरेक दिन 6 देखि 7 जनाले आफ्नो जीवन त्याग गरिरहेको हुन्छ रोड एक्सिडेन्टको कारणले गर्दाखेरि। 6 देखि 7 जना भनेको धेरैको लागि यो नम्बर्स मात्र हुन्छ क्या, अङ्क मात्र, तर जसले ज्यान गुमाएको हुन्छ र सँगसँगै र ज्यान गुमाएको परिवारको लागि चाहिँ यो अङ्क पछाडि ठुलो पीडा हुन्छ। र त्यसको साथै 14 देखि 15 जना दिनौ रूपमा सिरियस इन्जुरी हुन्छ, जीवनभर त्यो इन्जुरीको कारणले गर्दाखेरि सङ्घर्ष गरिरहनु पर्ने हुन्छ। र यो सबै कुरा भनेको धेरै अगाडिदेखिको प्लान हुँदैन, एक्सिडेन्ट कुन बेला हुन्छ के हुन्छ भन्ने थाहा हुँदैन। तर मलाई हरेकचोटि रोडमा म आफू पनि स्कुटर चलाइरहँदाखेरिदेखि आजसम्म पनि जुन बेलामा मन हतारिन्छ, मिटिङ जानुपर्ने हतार भइरहेको छ, कलेज जानुपर्ने हतार भइरहेको छ, अफिस जानुपर्ने हतार भइरहेको छ, र जुन बेलामा हतारिरहेको हुन्छ मन त्यो बेलामा चाहिँ ट्राफिक प्रहरीको एउटा गीत सम्झिन्छु कि म सानो बेला सुनेको, अझै पनि त्यो मन मस्तिष्कमा छ। ढिलो गरे अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न, बरु 2-4 मिनट ढिलो होस् अवश्य हामी पुग्छौँ गन्तव्यमा, तर हतार गर्नका कारण केही निमेष केही सेकेन्डको कारणले गर्दाखेरि भन्न सकिन्न, अर्थात् गन्तव्यमा पुगिन्छ पुगिन्न थाहा हुँदैन, र आफ्नो कारणले गर्दा आफूलाई मात्र घाटा हुँदैन अरू निर्दोषलाई पनि घाटा भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि सबैजना सचेत हुन आवश्यक छ। अघि ट्राफिक प्रहरीको डेटा पनि हामीले सुन्यौँ, एक वर्षमा राजस्व सङ्कलन मैले हेरेकी थिएँ लास्ट इयर कति भएछ भनेर, 1,88,00,00,00,00 राजस्व सङ्कलन, ट्राफिकको राजस्व सङ्कलन भएको छ। हेर्दाखेरि ओहो यति ठुलो रकम राजस्व सङ्कलन भएछ भन्ने लाग्छ, तर यो चाहिँ ग्रिन फ्ल्याग होइन, यो चाहिँ रेड फ्ल्याग हो। यति धेरैजनाले रोडको रोड सेफ्टी या भनौँ रोड रुल सडकमा पालना गर्ने नियम चाहिँ उल्लङ्घन गरिरहेको छ, र यो फेरि 100% पनि होइन। कतिले त रोड ट्राफिक नहुने बित्तिकै त आँखा छलिहाल्नुहुन्छ, र आँखा छल्दाखेरि कारवाही नभएको कति त हुन्छन् नै, कारवाही भएको मात्र रेकर्ड हेर्दा पनि 1,88,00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 ,
छिट काटेर उठेको राजस्व भनेको त्यो रेड फ्ल्याग हो, त्यो सचेत हुनुपर्ने क्षेत्र पनि हो। यसले हामी सबैलाई अलार्म गरिरहेछ, घन्टी बजाइरहेको छ कि बिहेभियर चेन्ज भनेको चाहिँ इन्फोर्स गरेर मात्र हुँदैन रहेछ, बिहेभियर चेन्ज नै गर्ने हो भने चाहिँ साँच्चिकै नै आफैले मनन गर्नु पर्दो रहेछ। हामी सबैले जुन भूमिकामा हामी रोडमा हुन्छौँ, ड्राइभरको रूपमा, पेडेस्ट्रियनको रूपमा जुन भूमिकामा हुन्छौँ, त्यो भूमिका हामीले आफ्नो कर्तव्य चाहिँ सचेत नागरिक भएर आफ्नो कर्तव्य पुरा गर्दाखेरि मात्र हामीले जुन यो रोड सेफ्टीको सप्ताहव्यापी कार्यक्रम गरेका छौँ त्यसको उद्देश्य तब मात्र पुरा हुन्छ। त्यही कारणले गर्दा यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यो रोड सेफ्टी सप्ताहव्यापी कार्यक्रममा सहभागी हुनुभयो तर यो अन्त्य चाहिँ होइन, बल्ल सुरुवात भएको छ। हरेक दिन
यहाँ बाट सिक्नु भएको कुरा, यो रोड सेफ्टीमा आफै ट्राफिक भएर सडकमा भलन्टियर गर्दाखेरि ट्राफिकको पीडा बुझिन्छ, आफैले गाडी चलाउँदाखेरि ड्राइभरको पीडा बुझिन्छ, आफूले स्कुटर बाइक चलाउँदाखेरि राइडरको पीडा बुझिन्छ, सडकमा हिँडिरहँदाखेरि पेडेस्ट्रियन पैदल यात्राको पीडा बुझिन्छ, र हामी जुन बेलामा ड्राइभर हुन्छौँ त्यो बेलामा राइडरलाई गाली गर्छौँ, जुन बेलामा राइडर हुन्छ त्यो बेलामा पेडेस्ट्रियनलाई गाली गर्छौँ, जुन बेला ट्राफिक हुन्छौँ सबैलाई गाली गर्छौँ। तर यो होइन कि हामीले जुन भूमिका निभाइरहेका हुन्छौँ अरूको खुट्टा अथवा अरूको जुत्ता लगाइ हेर भन्छ नि होइन, अरूको पनि पीडा हामीले ड्राइभ गरिरहँदाखेरि पेडेस्ट्रियनलाई ध्यानमा राखेर ड्राइभ गर्न सक्यौँ भने सबैको हित हुन्छ। काठमाडौँ महानगरपालिकाले यातायातलाई विशेष प्राथमिकताको रूपमा पनि राखेका छौँ। महानगरपालिकालाई सेफर सहर बनाउनको लागि पनि ट्राफिक र सँगसँगै रोड सेफ्टीका विषयहरूलाई महत्त्वपूर्ण दृष्टिकोणले हेरेका छौँ, र त्यो कारणले गर्दा हामीले स्कुल स्कुलमा ट्राफिक क्लब, स्कुल ट्राफिक क्लब स्थापना गरी विद्यार्थीहरूलाई ट्राफिक नियमको बारेमा सचेत बनाउने कार्यक्रमहरू पनि गर्दै आएका छौँ, र त्यसलाई अझ आगामी दिनमा तीव्र गतिमा दिने नै छौँ। र त्यो बाहेकका महानगरपालिकाले विशेष ध्यान दिनुपर्ने क्षेत्रहरूमा पनि हामीले महानगरपालिकाले अरू विभिन्न सरकारवाला निकायहरूसँग पनि सहकार्य गर्दै आइरहेका छौँ। केही कुराहरू यहाँ राख्न चाहन्छु। महानगरपालिकाले सिसिटिभीका लागि नेपाल प्रहरीसँग एमओयू गरिसकेको र यी सँगसँगै एनईएसँग पनि रोड सेफ्टीसँग जोडिने अर्को महत्त्वपूर्ण पाटो भनेको रोड लाइट्स हो, स्ट्रिट लाइट्सहरू हो, र त्यसका लागि पनि हामीले एनईएसँग एमओयू गरिसकेका छौँ। र भर्खरै अहिलेको रिसेन्ट मिटिङको अपडेट भन्नुपर्दाखेरि चाहिँ 3 महिनाभित्र मुख्य सडकहरूमा सिसिटिभी पनि कम्प्लिट रूपमा जडान भइसक्ने र सडक बत्तीहरू पनि जडान भइसक्ने हामीले टार्गेट राखेर काम गरिरहेका छौँ। त्यो सँगै धुलोरहित सडक हामीले हाम्रा गौरव र स्वर्णिम योजनाहरू पनि अघि सारेका छौँ। धुलोरहित सडकका लागि हामीले 1 अर्बको टेन्डर पनि अघि बढाइसकेका छौँ, र यो योजनाले भने विशेष गरी सडकका खाल्डाखुल्डीहरू पूर्णेदेखि लिएर फुटपाथलाई व्यवस्थित बनाउने कुराहरूलाई सम्बोधन गर्नेछ। र अर्को विशेष अनुरोध पनि गर्न चाहन्छु, हामीले अहिले सडक पेटीहरू खाली गरेका छौँ, सडक पेटीमा पैदल यात्रुलाई हिँड्ने वातावरण बनाउनेमा हामी अहिले तल्लीन छौँ, र सोही कार्यक्रमहरू गरिरहँदाखेरि पेटीमा अहिले हिँडिरहँदाखेरि धेरैको गुनासो र हामी आफै पनि वक गर्दाखेरि हिँड्दाखेरि देखिएको समस्या भनेको एनईएले बक्स ठ्याक्क इन्स्टल गरिदिएको छ, जसले गर्दाखेरि हिँड्ने पैदल यात्रुहरूको लागि निकै नै असहज वातावरण भएको छ, र त्यसमा एनईएले पनि आगामी दिनमा सहकार्य गर्नुहुनेछ, र पैदल यात्रुको लागि बनाइएको फुटपाथ पैदल यात्रु मैत्री नै बनाउनमा सहयोग पुर्याउनुहुनेछ भन्ने पनि हामीले अपेक्षा राखेका छौँ। र यो बाहेक हामीले पार्किङलाई पनि महत्त्वपूर्ण दृष्टिकोणले हेरेका छौँ। रोड सेफ्टीमा अर्को महत्त्वपूर्ण पाटो भनेको पार्किङ रहेको छ। हामीले बेसमेन्टमा पार्किङका लागि पहिला निर्माण गर्ने, नक्सा पास गर्ने, त्यसपछि पसल राख्ने, रेस्टुरेन्ट राख्ने, यी सबै कामहरू भइरहेको कुराहरूलाई हामीले रोक लगाएका छौँ। बेसमेन्टमा पार्किङका लागि नक्सा पास भएको छ भने पार्किङकै लागि हुनुपर्छ भनेर हामीले यो पहल पनि गरिरहेका छौँ। र सँगै अब हामीले गर्नुपर्ने केही क्षेत्रहरू छन्। रुटमा हामीले पुनः विश्लेषण गर्नुपर्नेछ, गाडीको रुटहरूकोमा अब के गर्दाखेरि अझ प्रभावकारी हुन्छ र समस्याहरू के छन् भन्ने कुरामा विश्लेषण गर्नुपर्ने जरुरी छ, र त्यसो गरी त्यो सँगसँगै रोडका इन्फ्रास्ट्रक्चरहरू व्यवस्थापन गर्नुपर्नेछ। र अर्को महत्त्वपूर्ण पाटो भनेको सचेतना कार्यक्रम भनेको 1 दिन, 2 दिन, 1 हप्ताले पुग्दैन, त्यो निरन्तर गरिरहनुपर्छ। महानगरपालिकाले विद्यालयबाट सुरु गरेको छ, र सँगसँगै टोल समुदायमा घर घरमा रोड सेफ्टी सडक सुरक्षाका बारेमा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्नेछ, जुन हामीले ट्राफिक प्रहरीसँग अहिले पनि सहकार्य गर्दै आएका छौँ, आगामी दिनहरूमा पनि गर्दैछौँ। र त्यो सँगै ठुला सडकमा ठुला सवारी साधन चलाउनु पर्ने व्यवस्थामा पनि जोड दिनुपर्नेछ। र अर्को महत्त्वपूर्ण कुरा भनेको सडकमा अफेन्सिभ ड्राइभिङ होइन डिफेन्सिभ ड्राइभिङलाई जोड दिनुपर्ने आवश्यकता रहेको छ, र यी
कार्यक्रमहरु यी महत्त्वपूर्ण पाटोहरुलाई आगामी दिनमा हामीले अपनाउँदै जानुपर्ने कुराहरुलाई पनि यहाँ राख्दै अन्त्यमा भन्न चाहन्छु। धेरैजना विद्यार्थी हुनुहुन्छ, विद्यार्थीहरू यहाँहरू भनेको फ्युचर मात्र होइन, यहाँहरू भनेको प्रेजेन्ट पनि हो। तपाईँहरू स्कुल बसमा स्कुल जानुहुन्छ भने कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरूले यसो बदमासी गर्नुभएको पनि देख्छु कि। तपाईँहरूले गर्नुहुन्न, आज हलमा जो जो हुनुहुन्छ गर्नुहुन्न मलाई थाहा छ। साथीहरू कसैले मिस्टेक गरिरहेको छ भने पनि भन्दिनँ होला। स्कुल बसमा सवार भइराख्दा अथवा गाडीमा सवार हुँदा भोक लाग्छ, गाडीमा खान्छौँ हामीले बिस्किट चाउचाउ के खानु छ खाजा खान्छौँ, अनि त्यसपछि कहाँ फाल्ने गाडीमा डस्टबिन हुँदैन, अनि कहाँ फाल्ने भन्दाखेरि झ्यालबाट फुत्त फाल्छौँ। यो व्यवहार चाहिँ नगरिदिनु होला। गाडीमा झ्यालमा यसो हेरिराख्दाखेरि सहर सफा देखेपछि थुक्क थुक्न मन लाग्छ, अनि झ्यालैबाट थुक्छौँ। त्यो तपाईँहरूले व्यवहार गर्नुहुन्छ भने यो पनि आजैबाट रोक्नु होला। साथीहरूलाई पनि गाडीमा सवार गर्दाखेरि बाहिर थुक्न हुँदैन, अरू बेला पनि थुक्न हुँदैन, अझ गाडीबाट बढी जसो देखिने भएर भनेको। यसमा पनि यहाँहरू सबैजनाले अरूलाई औलाउनु सँगसँगै आफैले म भन्ने व्यवहार पनि गरिदिनु होला। अझ भाइ बहिनीहरूलाई विशेष अनुरोध गर्न चाहेँ, र तपाईँहरूले चाहिँ आफ्नो परिवारलाई पनि सिकाउनु होला, साथीभाइलाई पनि सिकाउनु होला, स्कुलमा स्कुल टिमलाई सबैलाई पनि सिकाइदिनु होला भन्न चाहन्छु। र अन्त्यमा ड्राइभ टु सर्भाइभ, डोन्ट ड्रिङ्क एन्ड ड्राइभ, बिकज देयर इज नो सेकेन्ड चान्स अफ लाइफ।